हेलो स्टुडेन्ट्स आजको क्लासमा हामी के पढ्छौँ भने अल्डिहाइट एन्ड किटोनको अर्को इन्ट्रेस्टिङ टपिक छ आज हामीलाई रियाक्सन्स विथ अमोनिया अमोनियासँग रियाक्सन्स भइसकेपछि अल्डिहाइट्स र किटोन्सले कसरी रियाक्सन गर्छ भन्ने कुरालाई आज हामी एकदम राम्रोसँग डिस्कसन गर्नेवाला छौँ ठिक छ लास्टको भिडियोजहरूमा के बुझ्नु भएको छैन भने मलाई कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस् है ओके विदाउट वेस्टिङ टाइम लेस स्टार्ट आवर मेन टपिक ओके फर्स्ट अफ अल हेर्नुहोस् त रियाक्सन विथ एनएच थ्री सो वाट इज द रियाक्सन बिट्विन अल्टिहाइड एन्ड किटोन अल्टिहाइड र किटोनमा फर्स्ट अफ अल कुनै एउटा रियाक्सन आयो भने हामीले के सोच्ने भने अल्टिहाइड र किटोन आयो भने त्यसमा न्युक्लोफिलिक एडिसन रिएक्सन हुन्छ फर्स्ट अफ अल वी हेभ टु अन्डरस्ट्यान्ड अबाउट वाट इज न्युक्लियोफिलिक एडिसन रिएक्सन त्यसको लागि हाम्रो के जान्यो भने लेक्चर थ्रीमा जानुभयो भने तपाईँहरूले त्यहाँ एकदमै राम्रोसँग देख्नुहुन्छ वाट इज न्युक्लियोफिलिक एडिसन रियाक्सन्स द्याट अकर्स इन अल्दिहाइट एन्ड किटोन ठिक छ एन्ड देन आफ्टर अल्दिहाइट एन्ड किटोनको रियाक्सन्स तपाईँहरूले राम्रोसँग बुझ्न सक्नुहुन्छ लेक्चर फोरमा एन्ड नाउ लेक्चर फाइभमा हामी हेर्छौँ आज अ रियाक्सन्स विथ एनएस थ्री सो एनएस थ्रीसँग रियाक्सन्स फर्मल डिहाइट फर्स्टले फर्मल डिहाइट विथ अ रियाक्सन्स अ फर्मल डिहाइट विथ अमोनिया हेर्नुहोस् है विथ किटोन छु मैले यसमा हाम्रो के हुन्छ भने अमोनिया NH3 so के हुन्छ त हाम्रो यसमा हेर्नुहोस् त एनएच थ्रीसँग हाम्रो रियाक्सन भयो भने के भन्छ सो हामीले सुनेकै हो एकदमै इम्पोर्टेन्ट क्वेसन हो है प्लस टूको लागि भेरी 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 इम्पोर्टेन्ट क्वेसन टु मार्क्समा सोध्छ okay? तपाईँहरूलाई इक्जाममा ओके बुझ्न कोसिस गर्नुहोस् पहिला रियाक्सन्स अफ फर्मल डिहाइट विथ एनएच थ्री एमोनियासँग फर्मल डिहाइट रियाक्सन भयो भने के भन्छ ओके सो अन्डरस्ट्यान्ड फर्मल डिहाइट अन रियाक्सन विथ एमोनिया Gives a complex compound. What is the complex compound? Complex compound that is hexamethylene tetraamine. say hexamethylene tetraamine. The structure is hexa hexamethylene tetraamine. It is also known as urotropine. It is also known as urotropine. So it is also called hexamethylene tetraamine. एन्ड दिस इज युज एज युरोट्रोपी दिस इज युज एज युरिन एन्टिसेप्टिक यसको लागि हामीले के गर्छौँ भने मेडिकल्ली हामीले यसको लागि युज गर्छौँ कन्ट्रोल नाइट्रिसनले के गर्छ भने आरडिएक्सको फर्मेसन गर्छ द्याट इज एक्सप्लोसिभ इन नेचर ठिक छ ओके जनरली एउटा रियाक्सन्स हेरौँ हामीले यसमा फर्मल रिहाइड र एमोनिया रियाक्सन भयो र यसमा के भयो भने सिएच टू यसको पार्ट सिएच टू यहाँ गयो हाम्रो हेक्जामिथालिन भनिरहेको छ भने सिक्स सिएस टू ग्रुप यसमा हुनुपर्छ सिक्स सिएस टू ग्रुप एन्ड एन फोर हेर्नुहोस् त एन फोर हाम्रो फोर अलरेडी छ एन्ड त्यस बाहिर हाम्रो के निस्किन्छ भने वाटरको एलिमिनेसन हुन्छ निस्किन्छ वाटर यसमा यो कुरा भयो स्ट्रक्चर हेर्नुभयो भने कसरी बुझ्ने भने माथि नाइट्रोजन हेर्नुहोस् तल सिएस टू ठिक छ अल्टरनेटिभ गर्नुहोस् नाइट्रोजन सिएस टू नाइट्रोजन नाइट्रोजन सिएस टू नाइट्रोजन नाइट्रोजन सिएस टू नाइट्रोजन एन्ड नाइट्रोजन सिएस टू नाइट्रोजन नाइट्रोजन सिएस टू नाइट्रोजन यता के हुन्छ नाइट्रोजन सिएस टू नाइट्रोजन ठिक छ यसरी तपाईँहरूलाई इक्जाममा याद गर्नुहोस् यो स्ट्रक्चर तपाईँहरूलाई इक्जाममा सोध्न सक्छ ठिक छ एनइबीको इक्जाममा तपाईँहरूलाई एकदमै सोध्न सक्छ ओके त्यसपछि अर्को हेर्नुहोस् त रियाक्सन्स अफ एसिटाल डिहाइड विथ एनएच थ्री हामीले फर्स्टमा के गर्यो फर्मेल डिहाइड एन्ड देन आफ्टर एसिटाल डिहाइड एन्ड त्यसपछि हामीले के गर्छौँ भने रियाक्सन्स विथ एसिटोन गर्छौँ हामीले के भन्छ त एसिटोनमा रियाक्सन्स गरायो भने हामीले हेर्नुहोस् त रियाक्सन्स अफ एसिटाल डिहाइट विथ एनएस थ्री द फर्स्ट यसमा हेर्नुहोस् त यसको म ल्याङ्ग्वेजतिर गइनँ किनकि ल्याङ्ग्वेज तपाईँहरूलाई लेख्न आउँछ एक्जाममा ल्याङ्ग्वेज लेख्दा कसरी लेख्नुहोस् भने एसिटिया एसिटाल डिहाइट अन रियाक्सन विथ अमोनिया फर्स्ट अफ अल दियर अकर्स एडिसन रियाक्सन्स एन्ड देन आफ्टर देयर इज द रिमुभल अफ वाटर द्याट दिस प्रोसेस इज नोन एज इलिमिनेसन रिएक्सन ओके एन्ड देन आफ्टर इलिमिनेसन भइसकेपछि हाम्रो फर्मेसन के हुन्छ हाम्रो के आउँछ यसमा एसिटा एसिटल इमायनको फर्मेसन हुन्छ बुझ्नुहोस् है एमाइन भनेको छैन मैले इमाइन भनेको छु इमायनको फर्मेसन हुन्छ यसमा डबल बोर्न एनएच ग्रुप जोडिया छ भने त्यसलाई हामीले के भन्छौँ इमाइन ग्रुप भन्छौँ बुझ्नुभयो है ओके हेर्नुहोस् त इट इज एन एडिसन इलिमिनेसन एडिसन भन्दा पनि हुन्छ एडिसन इलिमिनेसन रियाक्सन्स तपाईँहरूलाई इक्जाममा सोध्न सक्छौँ वाट इज नो वाट डु यु मिन बाई एडिसन इलिमिनेसन रियाक्सन्स है एउटै हाम्रो रियाक्सन्स प्रडक्ट फर्मेसन हुँदाखेरि एडिसन पनि भइरहेछ इलिमिनेसन पनि भइरहेछ भने यो केसलाई हामीले के भन्छौँ भने एडिसन इलिमिनेसन रियाक्सन्स भन्छौँ सो रियाक्सन्स अफ एसटालिहाइट विथ एनएच थ्री ठिक छ एन्ड इट इज एन एडिसन इलिमिनेसन रियाक्सन्स यसमा हाम्रो के छ भने सिएस थ्री सी डबल बोन्ड ओएच यो के भयो भने नाइट्रोजनको ग्रुपले यसमा एट्याक गर्यो एन्ड त्यसपछि के हुन्छ हेर्नुहोस् त योसँग नाइट्रोजन कार्बनसँग जोडिन जान्छ जोडिन जा जा गइसकेपछि यो अक्सिजनसँग यो एउटा हाइड्रोजन यसले यसलाई प्रोभाइड गर्छ अनि ध्यान अफ्टो के गर्छ भने ध्यान अफ्टो हाम्रो वाटर यहाँबाट निस्किन्छ हेर्नुहोस् त सजिलो तरिका यहाँ के छ भने यो दुईवटाबाट वाटर निस्किन्छ वाटर निस्किँदा कसरी निस्किन्छ भने यो हेर्नुहोस् त यो यता सेफ्ट हुन्छ र यो बाहिर निस्किन्छ भनेपछि यो बोन्ड यता सेफ्ट भयो हाम्रो भनेपछि डबल बोन्डको फर्मेसन भयो यसमा डबल बोन्ड एच हाइड्रोजन हामीसँग अलरेडी नै छ हेर्नुहोस् है हाइड्रोजन हाम्रो यो हाइड्रोजन हुन्छ हेर्नुहोस् त यही हाइड्रोजन हाम्रो तल लेख्यौँ र अर्को केसमा हेर्नुहोस् त रियाक्सन्स विथ एसिटोन एसिटोनसँग पनि सेम केस हुन्छ सिएसरी सी डबल बोन्ड ओ यसमा हेर्नुहोस् त नाइट्रोजनले गएर यता एट्याक गर्यो डबल बोन्ड के, को को के एदिशन एदिशन हो टाउ अक्सिजनको टाउको माथि गयो देन आफ्टर हाम्रो के भयो एडिसन भयो एडिसन भइसकेपछि के हुन्छ सरी एडिसन हुन्छ यसमा है एडिसन मात्र हुन्छ वाटरको इलिमिनेसन भनेको यो साइडमा हुन्छ एडिसन के हुन्छ त्यसपछि हेर्नुहोस् त एनएच ग्रुपको एडिसन भयो यसमा त्यसपछि हामीले के गर्यौँ भने फेरि पनि एसिडोन हामीले युज गर्यौँ किटोन हामीले युज गर्यौँ किटोन युज गर्दाखेरि त्यसपछि हाम्रो के भयो भने यसमा इलिमिनेसन भयो ओके इलिमिनेसन भइसकेपछि के को इलिमिनेसन भयो भन्दा हामीले यसमा फेरि एडिसन गर्यौँ हामीले यसमा के गर्यो भने इमाइनको फर्मेसन गरायो भने यसमा हामीले डाइएसिटो अमाइनको फर्मेसन गऱ्यौँ यसमा त्यो कुरा राम्रोसँग बुझ्नुहोस् एक्जाम्पलको लागि हामीले यस यसलाई लिख्यौँ एडिसन इलिमिनेसन डिफ्रेन्ट डिफ्रेन्ट प्रोसेसमा हामीले गऱ्यौँ यो केसमा पनि तपाईँहरूले के गर्नु सक्नुहुन्छ भने एसिटालियरलाई फेरि डबल राखेर पनि गर्न सक्नुहुन्छ तपाईँहरूले तर हामीले के गर्यो भने यसलाई डिफ्रेन्ट गर्नु गरेर देखायौँ यसलाई पनि के गर्यौँ हामीले डिफ्रेन्ट गरेरै देखायौँ हामीले ठिक छ ओके हेर्नुहोस् त एसिटा एसिटोल अमाइन इमाइन र त्यसपछि हामीले डाइएसिटो अमाइनको फर्मेसन भयो यसमा के भयो भने दुईवटा एसिटोन युज गर्यो एन्ड वाटरको इलिमिनेसन भयो त्यसपछि यो साइडमा हाम्रो जोडिन आयो सिएस टु सिडबल बोन ओ सिएस थ्री हाम्रो के भयो भने जोडिन आयो ठिक छ यहाँसम्म एनी कन्फ्युजन फ्रम हियर ओके कन्फ्युजन छैन भने यहाँसम्म पहिला एकचोटि कम्प्लिट गर्नुहोस् एन्ड देन आफ्टर हामी के जान्छौँ भने रियाक्सन विथ अमोनिया डेरिभेटिभसमा जान्छौँ कसरी रियाक्सन गर्छ अमोनिया डेरिभेटिभसँग त्यो कुरालाई हामी एकदमै राम्रोसँग डिस्कसन गर्छौँ दुई मिनटको टाइम छ दुई मिनटको टाइममा तपाईँहरूले यो स्क्रिनसट लेख्नुहोस् या त कपीमा लेख्नुहोस् एकचोटि राम्रोसँग मजाले लेख्नुहोस् है भिडियोलाई पज गर्नुहोस् लेख्नुहोस् एन्ड देन आफ्टर हामी अर्कोमा जान्छौँ ठिक छ ओके लेखिसक्नुभयो होला है तपाईँहरूले सबैजनाले अब हामी जान्छौँ एमोनिया डेरिभेटिभ्समा तपाईँहरूलाई थाहा छ एमोनिया डेरिभेटिभ्समा के के हुन्छ होइन हाइड्रोक्सिल अमाइन एउटा एमोनिया डेरिभेटिभ भयो हाइड्रोजिन हाम्रो एमोनिया डेरिभेटिभ भयो सेमी कार्बोजाइट हाम्रो एमोनिया डेरिभेटिभ भयो है यसबाट हामीले के गर्छौँ भने र अल्टिहाइड्रोक्युटोनलाई हामीले यससँग रियाक्सन गराउँछौँ एन्ड त्यसपछि हाम्रो के हुन्छ भने एउटा प्रडक्टको फर्मेसन हुन्छ जसमा हाम्रो के हुन्छ भने एडिसन पनि हुन्छ र त्यसमा इलिमिनेसन पनि सँगै सँगसँगै हुन्छ ठिक छ एउटा स्टेपपछि अर्को स्टेपमा हाम्रो एडिसन इलिमिनेसन सँगसँगै जान्छ एउटा कस्तो टाइपको रियाक्सन्स हो एडिसन इलिमिनेसन रियाक्सन्स हो ओके ल अब हामी जाम कपी र पेन रेडी गर्नुहोस् फेरि कपिरो पेनमा लेख्न थाल्नुहोस् म सँगसँगै लेख्नुहोस् ओके मैले प्र्याक्टिस गर्नु भन्छु त्यो कुरालाई प्र्याक्टिस गर्नुहोस् भिडियोलाई पज गरेर प्र्याक्टिस गर्नुहोस् अनि त्यसपछि हामी फेरि अगाडि बढ्छौँ है ल लेख्नुहोस् त एकचोटि अमोनिया डेरिभेटिभ्स न अमोनिया अमोनिया डेरिभेटिभ्स Now, while defining, let us see. Ammonia derivatives. Why do we What is the ammonia derivatives? The the compound that derives from the ammonia is known as ammonia derivatives. Compound, case, and derivative. Ammonia, and derivative. Ammonia, water, derivative. Let us try to write. Let us try to write. The compound, the compound. Let us try The compound, the compound derives from. The compound derives from. Ammonia. Ammonia is called. आर्कल भन्यो नि त किनकि धेरै हुन्छ आर आर्कल अमोनिया अमोनिया डेरिभेटिभ्स अमोनिया डेरिभेटिभ्स ठिक छ बुझ्नुभयो यसमा अमोनिया डेरिभेटिभ्स भनेको के हो बुझ्नुभयो तपाईँहरूले ल त्यसपछि यसको एक्जाम्पलतिर एकचोटि डिस्कसन गरौँ त यसमा के हुन्छ त हेर्नुहोस् त अमोनिया डेरिभेटिज फर्मेसन हुँदाखेरि कसरी फर्मेसन हुन्छ हुन्छ त यसमा एकचोटि ख्याल गर्नुहोस् त अमोनिया डेरिभेटिस फर्मेसन हुँदाखेरि यसमा के हुन्छ भने के को रिप्लेसमेंट हाइड्रोजन एटम को रिप्लेस रिप्लेसमेंट अरु ग्रुप के इसमें एमोनिया डेरिवेटिव्स बाय द रिप्लेसमेंट अफ वन हाइड्रोजन बाय द रिप्लेसमेंट बाय द रिप्लेसमेंट अफ वन हाइड्रोजन वन हाइड्रोजन वन हाइड्रोजन मॉलिक्यूल्स बाय वान हाइड्रोजन मलिकुल्स बाई अनदर कम्पाउन्ड्स या त कुनै कम्पाउन्ड लेख्न सक्नुहुन्छ त तिमीले के लेख्न सक्नुहुन्छ बाई द रिप्लेसमेन्ट अफ वान हाइड्रोजन क मलिकुल्स बाई अनदर बाई अदर ग्रुप्स ग्रुप्स हेर्नुहोस् है यसलाई यसरी डिफाइन गर्न पनि सक्नुहुन्छ तपाईँहरूले त्यसैले यसको एक्जाम्पलको लागि हेर्नुहोस् त हाइड्रोक्सिल अमाइन लेख्नुहोस् त हाइड्रोक्सिल अमाइन हाइड्रोक्सिल अमाइनको फर्मुला के हुन्छ एनएच टु ओएच हाइड्रोक्सिल हाइड्रोक्सिल अमाइन के होता एनएचटू ओएच ठीक है ते पी हम के अर्क भन्न तो मैं हाइड्रोक्सिल अमाइन पे हमारे के होता अर्क इक्जापल दिस् हाइड्रोजिन ठीक है हाइड्रोजिन एच वाईडीआरए हाइड्रोजिन एनएच टू एनएच टू दिस इज द हाइड्रोजिन एन्ड नेक्स्टमा हाम्रो के हुन्छ त त्यो पनि ख्याल गर्नुहोस् त एकचोटि राम्रोसँग नेक्स्टमा हाम्रो के हुन्छ भने एन्ड दान अफ्टर हाम्रो फिनाइल हाइड्रोजिन के हुन्छ भने फिनाइल्स ग्रुपसँग हाम्रो हाइड्रोजिन जोडेको हुन्छ सो फिनाइल हाइड्रोजिन फिनाइल हाइड्रा हाइड्रोजिन सो के हुन्छ यसको स्ट्रक्चर एकचोटि ख्याल गर्नुहोस् त यहाँ एउटा फिनाइल ग्रुप हुन्छ फिनाइल হাড্ৰজিন হাড্ৰজিন হ'ল কি হাড্ৰজিনি ৰাখি এন এছ টু এন এছ টু ৰাখে এছ এন এন এছ টু ঠিক আছে হাড্ৰোজনটো ঠাম হ'ব হ'ব হাড্ৰজনটো ঠাম বেনজিন গ্ৰুপ ৰিং যোডি নেছনা হাড্ৰজিন আ তেতিয়া এজাম্পল হেনো টু ফ'ৰ ডানাফিনা হাড্ৰজিন হেনো টু ফ'ৰ ডি এনপিম টু ফ'ৰ টু ফ'ৰ ডি এনপী हेर्नुहोस् त यसको नाम लेख्नुहोस् त टु फोर डाइनाइट्रो डाइनाइट्रो फिनाइल हाइड्रा टु फोर डाइनाइट्रो फिनाइल हाइड्राजिन भन्छौँ हामीले यसलाई कसरी लेख्ने हेर्नुहोस् त फिनाइल ग्रुप लेख्नुहोस् हाइड्रोजिन लेख्नुहोस् हाइड्रोजिन लेख्नुहोस् अनि त्यसपछि हाम्रो के टु फोर डिएनपी भन्छ यसलाई हेर्नुहोस् त एनओ टू र यो हेर्नुहोस् त एनओ एनओ टू यो साइडमा र यो साइडमा हाम्रो के हो एनओ ग्रुप ल्याएर जोडिदिनुहोस् एन्ड त्यसपछि हाम्रो के हुन्छ भने यो हाम्रो फिनाइल हाइड्रोजिन हुन्छ त्यसपछि अर्को हेर्नुहोस् त अर्को हाम्रो के छ हेर्नुहोस् त बुझ्नु बुझ्नुभयो यहाँसम्म त्यसपछि अर्को हाम्रो के छ सेमी सेमी कार्बाजाइड सेमी कार्बाजाइडमा के हुन्छ भने एस टू हुन्छ फेरि एकचोटि भन्छु म एनएच टू एनएस टू एनएचसिओएनएचू हेर्नुहोस् है अर्को हाम्रो के छ सेमी कार्बाजाइड सेमी कार्बाजाइड यसमा के हुन्छ हेर्नुहोस् त एनएच टू एनएचसिओ एनएच टू ख्याल गर्नुहोस् है यो राम्रोसँग बुझ्नु होला यसमा हरेक कुराहरू कसरी गरिरहेको छ त्यो कुरालाई राम्रोसँग बुझ्नुहोस् हेर्नुहोस् त यो हाम्रो इक्जाम्पल भयो ठिक छ एक्चुली सर र हेर्नुहोस् त यसमा हेर्नुहोस् त फिनाइल हाइड्रोजिन के हो फिनाइल हाइड्रोजिन फिनाइल हाइड्रोजन भनेको के हो होइन फिनाइल हाइड्रोजेनको फर्मुला एकचोटि याद गर्नुहोस् तपाईँहरूले यो सबै याद गर्नुपर्छ है हामीले त्यसपछि रियाक्सन्स लेख्न तपाईँहरूलाई एकदमै स धेरै सजिलो हुन्छ ओके एन्ड फर्स्टमा हाम्रो हेर्नुहोस् त कम्पाउन्ड डिराइभ फ्रम द के केसँग डिराइभ हो कताबाट डिराइभ हो हाम्रो अम्मोनिया कम्पाउन्ड्सबाट डिराइभ हो बाई द रिप्लेसमेन्ट अफ बाई द रिप्लेसमेन्ट अफ हाइड्रोजन मल हाइड्रोजन मलिकुल बाई अदर अरू मलिकुल्सबाट हाम्रो के भयो भने डिरा डिराइभ भयो भने यसलाई हामीले के भन्छौँ अमोनिया डेलिभेटिभ बन्छौँ जसलाई हामीले के भन्छौँ हाइड्रोक्सिल अमाइन हाइड्रोजिन फिनाइल हाइड्रोजिन है, है याद गर्ने तरिका म सिकाउँछु एकचोटि है कसरी मेमोराइज गर्ने त्यसलाई यसलाई हेर्नुहोस् त मेमोराइज गर्ने तरिका एकदमै सजिलो तरिका हाइड्रोक्सिल अमाइनलाई त याद गर्नै पर्यो हामीले एनएच टू ओएच सिम्पल कुरा हो स्कुल लेभलदेखि हामी पढ्दै आइरहेछौँ यसलाई त्यसैले यसलाई याद गर्नु तरिका हाइड्रोजिनलाई याद गर्नुहोस् त पहिला हाइड्रोजिनमा के हुन्छ एनएच टु एनएच टू यो कुरा दिमागमा राख्नुहोस् कि हाइड्रोजिन भनेको हाम्रो के हो एनएच टू एनएच टू हो फिनाइल हाइड्रोजिन भन्यो भने एउटा नाइट्रोजनसँग के जोडिदिनुहोस् भने हाम्रो के छ हेर्नुहोस् त एनएच टू एनएचएनएच NH, टू योसँग हामीले के जोडिदिनुहोस् भने यो एउटा हाइड्रोजन हटाएर योसँग के जोडिदिनुहोस् फिनाइल ग्रुप जोड दिनुहोस् ल्याएर हेर्नुहोस् त फिनाइल ग्रुप भनेपछि फिनाइल हाइड्रोजिन भयो यसमा ठिक छ अनि दाना हाम्रो के भयो भने टु फोर डाइनाइट ओ हाइड्रोजिन भनेको यही हाइड्रोजिनमा हामीले के गरिदियो भने फिनाइल हाइड्रोजिनमा हामीले NH, एनएच टू यसैमा हामीले के गर्यौँ एनओ टू एनओ टू ल्याएर राखिदिउँ यसमा हामीले के गर्यौँ एनओ टू ल्याएर राखिदिउँ यो भनेको टु फोर डिएनपी टेस्ट पनि भन्छौँ हामीले एक्जाममा एकदमै इम्पोर्टेन्ट योसँगको रियाक्सन्स है कसरी गर्छौँ हामीले भनेर तपाईँलाई एक्जाममा एक सोध्छ अनि त्यसपछि सेमी कार्बोजाइडसँग हेर्नुहोस् त एनएच टू एनएच सिओएनएचू भनेपछि हाम्रो के भयो भने एनएच टू एनएच टूसँग हाम्रो के भयो सिओ ग्रुप जोडिन त्यसपछि एनएचएनएच टू भनेको यो एनएच टू एनएच टू जुन हाम्रो फिनाइल हाइड्रोजन यो हाम्रो हाइड्रोजन हो योसँग हाम्रो के जोडिने भने डबल यो ग्रुप जोडिन है क्या हाम्रो सिडबल वन ओएनएच टू भनेपछि अमाइड ग्रुप जोडिने यसमा आउँछ भने यसलाई के भन्छौँ सेमी कार्बोसाइड हामीले ठिक छ एक्जाममा एकदमै सोधिरहेको इम्पोर्टेन्ट क्वेसन्स यसबाट सोध्छ इम्पोर्टेन्ट क्वेसन्स छ टु मार्क्सको लागि या त फाइभ मार्क्सको लागि तपाईँहरूलाई सोध्छ एमोनिया डेरिभेटिभ्स भनेको के हो र फिनाइल हाइड्रोजिनसँग टु फोर डिएनपी टेस्ट कसरी हुन्छ भन्ने इक्जाममा सोधिरहेको हुन्छौँ या त तपाईँहरूलाई लङ चेन रियाक्सन जुन हुन्छ त्यसमा सोधिरहेको हुन्छ ठिक छ ओके ल पहिला यति लेख्नुहोस् अनि त्यसपछि हामी फेरि यसको वान बाई वान डिस्कसन गर्छौँ रियाक्सन्सको बारेमा ओके ल लेख्नुहोस् पहिला